के छ यार तेरो त सेटिङ त रे हाम्रो त अनि खाना भने पुरै हुन्छ भन्थ्यो कहाँबाट हुन्थ्यो दिनभरि भोकै अब त भाडा माग्दै नि हुन्थ्यो नि भनी अनि एकचोटि चाहिँ भाडा माग्यो तिर्दी मैले अनि भाडा तिरेर आएको अब त पनि ठुलो भइसक्यो जस्तो लाग्थ्यो मलाई रहरले भर्नै नभइकन नि म छ पाँच चार पाँच महिना क्याम्पस गएँ होइन अलिअलि पढाउनुहुन्थ्यो के पढाएको क्याम्पस गएको भन्न चाहिँ पाएँ मैले सायद त्यतिखेर एकदमै राम्रोसँग परिवार नियोजन अहिलेको जस्तो थियो भने यो जित्यो जन्मिँदैन्थ्यो होइन कसैले टिप्न नसकेका फल मैलै टिप्ने घाँस काट्न गएँ नि चाँडो मै काट्ने होइन कहीँ पुग्दैन पुगेर मै चाँडो आउने त्यतिखेर आइलोभ्यु पनि त्यस्तो थियो कि आइलोभ्यु भन्ने भनेको तँलाई मार्छु सिद्ध्याउँछु भनेको यसले बलात्कारै गरे जस्तो त्यस्तो अपराध ठहरिन्थ्यो त्यस नमस्कार कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ म हुँ कुबेर गिरी सदा चाहिँ आज पनि म नेपाली कला क्षेत्रका एक चर्चित व्यक्तित्वलाई लिएर यहाँहरूमा उपस्थित भइसकेको छु उहाँ हुनुहुन्छ नेपाली कला क्षेत्रका अथवा नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एक किङ यानि कि जितु नेपाल आउनुहोस् जितुजीलाई स्वागत गरौँ स्वागत छ जितु यहाँलाई थ्याङ्क यू कुबेरजी धन्यवाद नमस्ते लोभलाग्दो छ है तपाईँको जीवनशैली एकदम ठिकै छ सङ्घर्षपूर्ण नि छ जोखिम पनि छ तर हजुरले भने यस्तो लोभलाग्दैछ हेर्दाखेरि रमाइलो छ सबैलाई हँसाउनुहुन्छ अलिअलि प्रयास गरेका छु धेरैले चिन्छन् हजुर कतिको आमा बाबुको पनि चाहना होला क्या मेरो छोरा जितु जस्तै होस् हजुर होला तर जितु जस्तै नभए पनि जितुभन्दा माथि पनि पुग्नु भएको छ होइन अरू अरू पेसामा पनि हुनुहुन्छ अरू पेसामा पनि सेवा गरिरहनु भएको छ फरक यति छ जितु मुन्द्रे भयो अरू मुन्द्रे हुनु भएन त्यही नै हो सबै जितु भएन सबै मुन्द्रे भएनन् भनौँ न होइन क्यारेक्टरको हिसाबले भनेको पर्दामा देखिने पर्दाको नाम भएन एउटा अब हामीलाई चाहिँ के भन्दा जितु मुन्द्रे भन्ने भयो जस्तो यो अहिलेको जितुको कल्पना चाहिँ तपाईँकै मम्मीले चाहिँ गर्नुभएको थियो कि थिएन होला थिएन मम्मीले बुवाले दाजुभाइहरूले इभन त्यो गाउँले अथवा मैले यो कल्पनै नगरेको मेरो जीवनमा यो गोल्डेन उपहार हो भगवान्ले खोइ कसको धर्म सायद मेरो बुवा एकदमै धर्मात्मी हुनुहुन्थ्यो उहाँकै कारणले पनि होला म छजना दाजुभाइको कान्छो भाइ एकजना दिदी छवटा सन्तान पाँचजना दाई र एउटा दिदी छवटा सन्तान पछिको म सायद म नजन्मिया भए पनि हुन्थ्यो होला जस्तो थियो अरे त्यतिखेरको वातावरण भन्नुहुन्छ बुवा बुढो भइसक्नु भएको थियो बुढेसकालमा पाएको छोरो कान्छो ख्याउटे नबढेको के गर्ला र भन्ने एक प्रकारको थियो म पनि त्यही प्रकारले अलिअलि पढ्थेँ गाउँमा घाँसपात मेला गर्थेँ तर गर्दा गर्दै खोइ अब कहाँबाट यता आएँ आज तपाईँको अगाडि छु रातोपाटीमा छु देश विदेशमा छु सबैको कलाकार भएको छु प्यारो भएको छु यो अचम्म लाग्छ त्यति बेला सानोमा गाली पनि गर्थ्यो होला अहिले जस्तै तपाईँले भन्नुभयो नजन्मिएको भए हुन्थ्यो होला किन जन्मियो होला भन्थ्यो होला है भने त्यतिखेरको माहौल अब मलाई कुरा गर्दाखेरि कस्तो हुन्छ भने अब माहौलै त्यस्तै छोडेँ कि है अब जस्तो अब अहिले एउटा छोरो भइदिने हुन्थ्यो भन्ने छ अब त्यतिखेर भन्छ नि अब पाँचवटा छोरा भइसक्यो अब किन चाहियो बच्चा होइन अब त्यो यस्तो बत्ती मुनिको अँध्यारो भने जस्तो मेरो गाउँ यस्तो चाहिँ अविकसित गाउँ थियो सिन्धुपाल्चोक हुन त यहाँबाट 75 किलोमिटर गएपछि 1 घन्टा हिँड्न भयो नि तर केही यति अभावै अभावको जिन्दगी थियो हाम्रो त्यो भएर चाहिँ एकदमै गाह्रो थियो कि गाह्रो हुँदाहुँदै पनि सायद त्यतिखेर एकदमै राम्रोसँग परिवार नियोजनका चाहिँ ऊ थियो भने प्रचार प्रसार थियो अहिलेको जस्तो थियो भने यो जित्यो जन्मिँदैन्थ्यो तर रहरै रहरमा भन्दा नि करै करमा जन्मिएको जस्तो लाग्छ मलाई किनभने म आफूले फेरि त्यस्तो त होइन आमा बुवाले माया गर्नुहुन्थ्यो दाइभाइले सबैले माया गर्नुहुन्छ कान्छो छोरो कान्छो भनेर म मलाई जसले भन्दा नि कान्छै भन्नुहुन्छ अहिले चाहिँ जितु भन्न थाल्नुभयो सबैले तर भनेको मतलब चाहिँ अहिले मैले सम्झिँदै गर्दा चाहिँ कति दुःख कति पीडामा हुर्क्यौँ हामी के आमा बुवालाई कति दुःख भयो अनि अब त्यो अहिले आएर यस्तो भइयो भनेपछि यो अचम्म हुँदो रहेछ कस्तो कस्तो दुःख थियो त्यति बेला केही दुःख कस्तो भने अब खेत पनि छ बारी पनि छ कमाइ भयो भने चाहिँ खान नि पुग्छ अलिक धेरै उखरमाउले अलिक बढी भयो भने 2-4 पाथी बेच्न नि पुग्छ होइन भनेदेखि चाहिँ भात खान पुग्छ ढेँडो खान पुग्छ नुन पनि किन्नुपर्छ तेल पनि किन्नुपर्छ जिरा मरिच अब सबै किन्नुपर्छ फी पनि तिर्नुपर्छ अनि त्यसका लागि दुःख गर्नुपर्ने गाई भैँसी पाल्नु पऱ्यो घाँस काट्नु पऱ्यो तल बारी छ मकै बोकेर के अरे मल बोकेर लानु पऱ्यो अनि मकै फल्छ धान फल्छ फेरि लिएर आउनु पऱ्यो फेरि त्यसलाई पिन्न लानु पऱ्यो कुट्न लानु पऱ्यो घाँस काट्न जानु पऱ्यो भनेपछि सधैँ मेला सधैँ काम कुनै दिन हामीले फुर्सद भन्ने पाउँदैन थियो कि जस्तो त्यति बेला धेरै छोरा त्यहाँमाथि कान्छ नजन्मेको नि भयो हुन्थ्यो भन्ने खालका छोरा होइन अहिले त्यसैको नामबाट मम्मीलाई चिन्लान् अथवा जितुको मम्मी सबैलाई के भन्नुहुन्छ त अहिले मम्मीले यस्तो कुरामा चाहिँ होइन अहिले त अहिले पनि पहिले पनि अब म त एकदमै आभारी छु मेरो परिवारप्रति मेरा त दाई भाउजू आमाले अहिले मलाई धेरै नै माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ म यो फिल्डमा लाग्दाखेरि पनि उहाँहरूकै सपोर्टले
साथ सहयोगले भएको हो सबैजना खुसी हुनुहुन्छ अहिले त लौ त भने नि म एउटा घरको एउटा उमेरले पनि कान्छो छु कदले हर हिसाबले तर मेरै सरसल्लाह दाईहरूले मान्नुहुन्छ कुनै पनि ठाउँमा के गर्नुपर्दा मलाई सोध्नुहुन्छ फेरि म एउटा घरको अहिले चाहिँ लौ त भने एउटा प्रिय मान्छे छु र मलाई सबैले सपोर्ट गर्नुहुन्छ जस्तो सबैलाई हँसाउनुहुन्छ सानैदेखि थियो कि यस्तो बानी थिएन त्यस्तो थिएन अब कहीँ कतै इनोसेन्टली कुरा गर्दै जाँदा मान्छेलाई हाँस उठ्ने थियो होला त्यो फरक कुरा थियो तर म चटपटे चाहिँ थिएँ पहिलेदेखि नै रुख चढिहाल्ने होइन मेरो गाउँमा कस्तो हुन्थ्यो भने अब त्यो रुखको डाले घाँस भन्छ नि त्यो घाँस काट्दाखेरि अनि आमाहरू काकाहरू अलि बुढाहरू अरू जस्तो अरू चढ्न नसकेर बाँकी रहेको घाँस चाहिँ लाग्छ मैले काट्थेँ क्या किन एक आन्सर ल न त चाहिँ सक्छस् भन्थेँ अब म चाहिँ सानो ज्यान पातलो अनि लौ त भने बाँदरै जस्तै झुन्नेर भए पनि माथि पुगिहाल्ने होइन कसैले टिप्न नसकेका फल मैले टिप्ने घाँस काट्न गएँ चाँडो मै काट्ने होइन कहीँ पुग्दैन पुगेर मै चाँडो आउने त्यो प्रकारको चाहिँ ममा थियो त्यतिखेर अभिनयमा चाहिँ कसरी छिर्नुभयो जस्तो उहाँबाट काठमाडौँ कसरी आउनुभयो कसरी म 2047 सालमा एसएलसी पास गरेपछि आमा बुवा दाईहरू त गाउँमै बस्थ्यो त्यतिखेर मास्टरको जागिर पाउने पाइन्थ्यो मजाले एसएलसी पास गरेपछि अस्थायी टिचरमा कुनै गाह्रै थिएन मैले पनि खाने हुँदा पाउँथेँ र कुरा पनि आएको थियो त्यही एउटा मास्टरी जागिर खाइदियोस् बिहा बारी गरोस् अनि आमा बुवा हेरोस् भन्ने दाईहरूको सबैको चाहना थियो तर म चाहिँ अचानक काठमाडौँ आएँ मेरो साथी निर्मल पौडेल भन्ने यहाँ पढ्दै पनि थियो उसको पनि घरको अवस्था त्यस्तै थियो तर ऊ चाहिँ काठमाडौँ आएर क्याम्पस पढ्दै थियो अनि ऊ क्याम्पस पढ्ने अझ मभन्दा एक बेला जुनियर पनि अनि उसले आइए पढिसकेछ म एसएलसी नै थिएँ अनि म त पढ्न नि पाइनँ यार के गर्ने यस्तो यस्तो म त गाउँमै बस्नु पर्ने भनेपछि होइन यार गाउँ नबस् ल मैले काम गरेको ठाउँमा तँलाई नि म भनिदिन्छु बरु भनेर उसले भनेपछि म चाबेलको एउटा सुफत मूल्य पसलमा काम पनि गर्ने र चाबेल क्याम्पस पनि पढ्छु भन्ने उद्देश्यले म त्यहाँ बसेँ संयोगले त्यो एउटा पसलमा मैले राम्रो काम गरेँ किनभने मेरो दाईको चाहिँ लामसँग पहिलेदेखि नै पसल थियो अनि त्यहाँ गर्दै गएपछि मैले चाबेलमा भर्न छुटिसकेछ रहरले भर्नै नभइकन नि म छ पाँच चार पाँच महिना क्याम्पस गएँ होइन अलिअलि पढाउनु हुन्थ्यो के पढाएको क्याम्पस गएको भन्न चाहिँ पाएँ मैले अनि त्यसले मैले प्राइभेटबाट आइएसएमको इक्जाम पनि दिएँ पास पनि गरेँ बल्ल बल्ल त्यो गर्दै गर्दै जाँदाखेरि मैले सन्तोष पन्त दाईको आज बेलुका कुरामा चान्स पाएँ यो कुरा मैले धेरैचोटि भनेको छु त्यहाँ सरस्वती शर्मा दिदी जहाँ म काम गर्थेँ उहाँको श्रीमानकै पसल रहेछ त्यो उहाँ अहिले वरिष्ठ सम्पादक हुन्छ टेलिभिजनमा उहाँलाई मैले दिदी मलाई टेलिभिजनमा अनुहार देखाउनु मन छ सिंहदरबारमा भन्दिनँ भने मैले अनि के गर्छौ भने म चाहिँ त्यो सङ्गीत सङ्गम प्रोग्राममा गएर एउटा कविता भन्छु भन्थेँ म पहिलेदेखि कविता सविता लेख्थेँ अलिअलि ल भनिदिन्छु भनेको अब कहाँबाट संयोगले उहाँले सन्तोष दाईलाई भनिदिनु भयो सन्तोष दाईको आजभोलिको कुरामा गएँ एउटा अनुहार देखाउने र सन्तोष दाईसँगै संवाद बोल्ने अवसर पाएँ त्यो टेलिभिजनमा आयो रहरै रहरले मेरो त त्यति थियो चाहना तर अब त्यसपछि यस्तो भयो कि यति धेरै चर्चा भयो कि 15 सेकेन्ड जति म देखेँ होला टेलिभिजनमा 15-20 सेकेन्ड समथिङ 30 सेकेन्ड तर त्यसले एउटा ठुलै हलचलै ल्यायो अनि त्यसपछि म माथि अनि नसा छायो जस्तो पहिले त अभिनयमा लाग्दाखेरि निर्माता निर्देशकको पछि लाग्नुपर्ने उहाँको घरमा गएर कामहरू सघाउनु पर्ने अथवा घरको नोकर जस्तो बन्नुपर्ने अवस्था थियो त्यो अवस्था आयो कि आएन त्यस्तो त कसैबाट नै आएन तर अब सुटिङमा जाने बित्तिकै चाहिँ म सबभन्दा पहिले कामै गर्थेँ र केही हदमा चाहिँ दिनेश दाईसँग चाहिँ म दाईसँगै बस्थेँ दिनेश डिसी दाई अब मेरो नि अब यता दाईहरूकोमा बस्ने कहिले कता बस्ने कहिले कता बस्थ्यो अनि दाईले ल हिँड भन्नुहुन्थ्यो अनि दिनेश दाईकोमा बस्थेँ कहिलेकाहीँ एकचोटि चाहिँ त्यो ग्यासको अभावमा लाइन बसेको छु बालाजुमा अब ग्यास छैन अब दिनेश दाईकै खाना खाने अनि सिलिन्डर लिएर निक्ल्यौँ हामी अनि यति धेरै लाइन रहेछ अनि म चाहिँ ग्यासमा लाइन बस्थेँ पछि दिनेश दाई आउनुहुन्थ्यो अनि ग्यास भएपछि अनि हामी जान्थ्यौँ त्यो हो तर अरू त त्यस्तो केही मैले भोग्नु परेन तर म सुटिङमा गएपछि चाहिँ अराए नअराए पनि काम चाहिँ गर्थेँ कतै केही ब्याकग्राउन्डमा केही देखियो अथवा केही भुइँ फोहोर भयो अथवा केही भयो भने चाहिँ त्यो म गर्थेँ जस्तो कलाकारितामा दुःख चाहिँ दुःख थियो धेरै दुःख थियो होइन पैसाहरू त्यति थिएन अत्यन्तै थिएन पैसा त छँदै थिएन जस्तो घर फर्किँदाखेरि साथीभाइमा चाहिँ कसरी प्रस्तुत हुन्थ्यो त्यो कुरा साथीभाइलाई भन्नुहुन्थ्यो कि अथवा अरे रमाइलो तरिकाले अथवा सुटिङ कलाकारमा एकदम राम्रो छ भन्ने हिसाबले प्रस्तुत हुनुहुन्थ्यो अनि त्यो चाहिँ अब साथीभाइ हेरेर अलि मन मिल्ने साथी अलि छ भने चाहिँ अब सबै दुःख नि सेयर गरिन्थ्यो त्यसरी पैसा पनि माग्थ्यो कति सधैँ म पैसा पनि माग्थेँ होइन मलाई साह्रै दुःख ल्यायो नि यार भन्थेँ अब कहिले कहीँ त अब गाउँतिर त अब गयो भने अब सामान्य कहिले काहीँ भेट्नु त के छ यार तेरो त सुटिङतिर हाम्रो त अनि खानावाना पुरै हुन्छ भन्थ्यो कहाँबाट हुन्थ्यो दिनभरि भोकै त्यस्तो चाहिँ हुन्थ्यो दुःख त धेरै नै त्यतिखेर रोल पाउनु नै सबभन्दा ठुलो कुरो के अब जस्तो अब अहिलेको त्यो मैले अघि नै भनिहालेँ होइन अब अहिलेको अवस्था अर्कै छ अब त्यतिखेर त अब त्यो एउटा रोल पाउनु भनेकै ठुलो कुरो छ त्यहाँ पैसा भन्ने त कुरै भएन के पैसा दिन्छु भन्दा नि रोल नपाउने अवस्था भइसकेपछि त
अनि त्यो खालि खेल्नु नि ठुलो कुरा थियो ले भन्न नि सकिनँ त्यो भन्ने अवस्थै भएन पैसा कुरा निक्लेपछि त सिद्धि गते हात निकाल्न भनि हो है जस्तै पके पनि अभिनयको सुरुमा त कमेडी पाउनु भएको थिएन होला किन म कसरी टर्निङ भयो कमेडीतिर चाहिँ त्यो होइन अब जब मैले आजभोलिका कुरामा दुई तिन भाग खेलेपछि टुक्क टुक्क सुरु भयो त्यतिखेर म आदरणीय स्वर्गीय विजय गिरी दाईलाई सम्झन्छु विजय गिरी दाईले नै सुरुवात गरेर दिनेश दाई र हाम्रो सुमित्रा खड्का दिदी उहाँहरूले एनाउन्स गर्ने त्यतिखेर रचना दिदी रचना सिंह दिदीहरू हुनुहुन्थ्यो विजय दाईहरू उहाँले टक्क टुक्क सुरु गर्नुभयो अनि मलाई सन्तोष पन्त दाईको पनि सालो भाउजूको भाइ हुनुहुन्छ प्रमोद शर्मा भन्ने दाई उहाँ चाहिँ एकदम मलाई माया गर्नुहुन्थ्यो तब चाहिँ अब आजभोलिको कुरा त अब सन्तोषले नि खेल्नुपर्छ अर्को हुँदैन दिनेश डिसीहरूले टक्क टुक्क सुरु गरेर छ जोकको कार्यक्रम त्यहाँ जा म त्यहाँ फिट हुन्छस् भन्नुहुन्थ्यो कि मलाई म त्यसपछि दिनेश दाईको गएँ अनि दिनेश दाईसँग गर्न थालेँ अनि गर्दा गर्दै अब म कमेडियन भएको होइन मैले हँसाएको होइन त्यो समग्र प्रोग्रामले हँसायो चुड्किलाले हँसायो नारायण त्रिपाठी दाईले हँसाउनु भयो त्यही भिडमा हामी पनि हाँस्य कलाकार भयौँ हुँदै हुँदै जाँदा हामीसँग हाँस्य कलाकार हुन थाल्यौँ ए हो कि क्या हो भनेर अनि दमन रूपा खेतीजी भेट भयो उहाँसँग जोडी बाँधेर चाहिँ अनि प्रहसन गर्न थाल्यौँ हामी गाई जात्रामा प्रहसन गर्न थाल्यौँ अनि त्यसपछि चाहिँ अनि हाँस्य भन्ने एउटा ट्याग लाग्यो त्यसपछि हजुर हजुर टर्न भयो तपाईँको जीवन तपाईँलाई थाहा छ अभिनयमा पहिलोचोटि पारिश्रमिक कहिले कसरी पाउनु भएको थियो ठुलो पर्दाको फिल्ममा सुनचाँदी भन्ने फिल्ममा मैले त्यतिखेर 3,000 कि 4,000 पाएको छु टङ्क लम्साल दाई हुनुहुन्थ्यो त्यतिखेर प्रडक्सन कन्ट्रोलर समूह प्रधान दाईको थियो दाई पैसा नै आउँछ भने समूह प्रधानको फिल्म हेर्न पाएको थियो पैसा भाइ यहाँ हालेर त पाउँदैन अरूले भन्थे पछि मलाई दिनुभएको याद छ र अनि टक्क टुक्कबाट मैले एक भएको 300-400 दिनुहुन्थ्यो मलाई दिनेश दाईले धेरै काम गरेपछि भाइ तिमीलाई साह्रै दुःख रहेछ भनेर दिनुहुन्थ्यो अनि विमान अलिअलि पैसा पाएपछि विमान चालक भन्ने टेलिफिल्ममा चाहिँ मैले त्यहाँ आज त्यो स्पट पनि काम गर्थेँ त्यो एउटा सिरियल जहाँ म स्पट बाई जस्तो भएर नि काम गरेँ त्यसैमा मुख्य सहायक निर्देशक पनि भएँ त्यो अहिले हेऱ्यो भने पनि छ त्यहाँ जितबहादुरबाट जित नेपाल नि त्यहीँ भएँ म अनि त्यसमा चाहिँ राम्रै पारिश्रमिक दिनुभएको थियो दाईहरूले सिरियलले जितबहादुरबाट जित नेपाल बनाएर जस्तो अहिले तपाईँको पछाडि लाग्ने युवतीहरू प्रशस्तै छन् लाग्छन् पनि होला फलो पनि गर्छन् होला अब स्कुलको त्यो दिन फर्क्यो नि त जति बेला तपाईँ जितु भनेर चिनाउनु भएको थिएन त्यति बेला नि थिए कि थिएनन् पछि लाग्यो पनि थिएन केही थियो त्यस्तो जहाँ मैले पढेँ अब कोही नै त्यस्तो पछि लाग्ने भन्ने मन पराउने भन्ने लभ भन्ने हामीले जीवनमा बुझेनौँ र एकचोटि हाम्रो स्कुलमा ठुला ठुलाकै बिचमा झगडा पऱ्यो मारामार पऱ्यो अनि के रहेछ विषय भनेको एकजनाले एउटाले आई लभ यु भनेछ अरे भनेर त्यतिखेर आई लभ यु पनि त्यस्तो थियो कि आई लभ यु भन्ने भनेको तँलाई मार्छु सिद्ध्याउँछु भनेको यसले बलात्कारै गरे जस्तो त्यस्तो अपराध ठहरिन्थ्यो त्यस विषयमा मारामार झगडा परेछ लभ लेटर लेखेर दिएछ एउटाले चिठी दिएछ भन्ने थियो अब म उमेरले पनि असाध्यै सानो म धेरै मैले 16-15 वर्षमै मैले एसएलसी पास गरेको अनि अब बिहान एक डाँडो घाँस नकाटी एक भारी घाँस नल्याई मैले खाना खाने पाउँदैन थिएँ स्कुल जाने पाउँदैन थिएँ अब को केटी मन परेर भन्नु के गर्नु होइन त्यस्तो अवस्थै थिएन र अहिलेहरूले भने जस्तो अब मेरो त्यो कर्म हो अथवा मलाई त्यस्तै भगवान्ले दिएको छन् त्यस्तो धेरै पछि लाग्ने महिला फ्यानहरू भने छन् मन पराउनुहुन्छ मसँग फोटो खिच्नुहुन्छ तर तथापि आजसम्म पनि मसँग एकदमै उ गर्ने त्यस्तो खालको मैले अहिलेसम्म भोगेको पनि छैन र त्यस्तो छैन पनि सायद मैले त्यतातिर ध्यान नदिएर पनि हो कि जस्तो लाग्छ मलाई हाइट पनि अलिकति साथ नदिएको कि तपाईँले होला अब कहिलेकाहीँ त झ्याउ पनि लाग्छ कस्तो हुन्थ्यो भने स्कुल पढ्दाखेरि है अब म त अब यसरी पास गरिसकेपछि त कस्तो पनि भयो भने बस भाडा माग्ने आइदिनु हुन्थ्यो पहिले चाहिँ भाडा माग्दैन्थ्यो सानो सानो केटाकेटी भनेर होइन अब सिना नभए हामी त अनि माथि यसरी माथिको डन्डी नि सामान नपाउने क्या त्यतिखेर चाहिँ दुःख लाग्थ्यो अनि पछि पछि भइसकेपछि चाहिँ यहाँ एसएलसी पास गरेर दाईहरू काठमाडौँ हुँदाखेरि यहाँ आउँदाखेरि गाउँ जाँदाखेरि चाहिँ अब त भाडा माग्दै नि हुन्थ्यो नि भने अनि एकचोटि चाहिँ भाडा मागौँ तिर्दिएँ मैले अनि भाडा तिरेर आएको अब त पनि ठुलो भइसक्यो जस्तो लाग्थ्यो मलाई त विवाह चाहिँ कहिले गर्नुभयो मैले 59 साल फागुन 13 गते माघी विवाह फर्पिङ मेरो जुन पहिलो नेपालकै पहिलो जलविद्युतको चाहिँ पोखरी जुन छ त्यहीँ नै हो त्यति बेला तपाईँ कलाकारितामा जस चिनिसक्नु भएको थियो मैले गीताञ्जली भन्ने प्रोग्रामै गर्थेँ मैले चिनिसक्नु भएको थियो होइन जस्तो कलाकारलाई छोरी दिँदैनन् कलाकार पत्रकारलाई भनिन्छ नि तपाईँले चाहिँ कसरी यो बडो अचम्म भयो मेरो रियलिटीबाट कुरा गयो श्रीकृष्ण रावत जो अहिले बित्नुभयो मेरो ससुराजी पनि उहाँ मेरो संयोगले प्रोग्राम हेर्नुहुँदो रहेछ त्यतिखेर मैले गीताञ्जलीमा अहिलेका हाम्रा धुर्मुसजी माग्ने बुढा केदार सीताराम उहाँ मजाले त्यसैमा खेल्न आउनुहुन्थ्यो खेल्नुहुन्थ्यो अनि हामी एउटा गीतको कार्यक्रमलाई पनि कमेडी गर्थ्यौँ कुरा पुग्यो को भन्दा फलानु भनिहाल्ने भएछ भनेपछि मेरो ससुरबुवाले अहिले मलाई श्रीमतीले भन्थिन् अब भन्दाखेरि ओफो गजब छ ल
भनेर जहिले नि हेर्ने जित नेपाल भनेर अनि अब श्रीमतीहरूले अहिले आ नगर्ने कम्युनिकेसन हेर्न नि यतिको केटो यो बेलामा टेलिभिजनमा यसरी कार्यक्रम गरेर यस्तो यस्तो विभिन्न रोल गर्छ भने यसले तँलाई रुखाएको फेद पनि लगाएर नि पाल्छ केटो ठिक छ भन्नुहुन्थ्यो अरे भन्नुहुन्थ्यो ममाथि एकदमै विश्वास गर्नुभयो उहाँले मलाई नदिनु पनि सकिन्थ्यो त्यतिखेर र सिधै भन्ने होला दुई चार ठाउँमा कुरा चल्दाखेरि आ कमेडियन काठमाडौँमा केही छँदैन छैन भोलि के हुने हो भन्ने कुरा पनि भएछ त्यो चाहिँ मेरो चाहिँ ससुरबुवाले नि अनि मलाई पछि पनि भन्नुहुन्थ्यो उहाँले मेरो ससुरालीमा अहिले पनि लौ त भने अलिकति भ्रम छ कलाकारलाई छोरी नदिने अहिले चाहिँ अब जित्यो नेपालले गर्दा ओहो होइन कलाकार दिँदा ठिकै हुँदो रहेछ क्या हो संजोगले म बिहा गरेपछि मेरो यसरी प्रगति हुँदै गयो म हर चिजले म फिल्मदेखि लिएर अरू चिज पाएँ बिहाइपछि मैले गीताञ्जलीबाट जिरे खोर्सानी बनाउने अवसर पाएँ त्यसले म मुन्द्रे भएँ आर्थिक रूपले नि सम्पन्न भएँ देश विदेशका कार्यक्रमहरू जताततै गएँ घर बनाएँ गाडी किनेँ अनि त्यहीँ जाँदा त अब ससुरालीतिर त सबै छक्क परे अब अनि त्यसपछि त हाम्रो ससुराले होइन ज्वाइँका अरू साथीहरू छैन नि के त यसो बिहा गर्नलाई भन्थ्यो अरे त्यस कारण अब ठुलो एउटा विश्वास विश्वासै गर्नुभयो उहाँहरूले जस्तो नायक नायिकाको चाहिँ बिहापछि फ्यान फ्लङ कमै हुन्छ भनिन्छ कमेडियनको त तपाईँको बिहापछि झन् बढी भएको छ नि मेरो अब पहिले पनि त्यस्तो थिएन अब फ्यान फलोइङको दुईवटा रूप अब एउटा दर्शक फ्यान फलोइङ मेरो अहिले बढेको हजुरले भने जस्तो अब कन्ट्रोभर्सीमा आउने आज धेरै जसो हाम्रो चलचित्र क्षेत्रमा अब अन्य मैले अरूलाई गर्न खोजेको होइन तर एक प्रकारले चर्चित भइसकेपछि एउटा लेभलमा पुगिसकेपछि आज चाहिँ केटीहरूले बढी मन पराए केटीहरूको बढी मन पराउँछ यसको त यो फ्यान फलोइङ भन्ने हुन्छ त्यो चाहिँ म छैन तर मेरो समग्रमा सबै बालकदेखि वृद्धसम्मको फ्यान फलोइङ चाहिँ बढी छ यो मेरो एउटा चाहिँ मेहनतै मान्छु र एउटा म कति ठाउँमा त अब चिप्लिन्छ मान्छे हो तैपनि म धेरै ठाउँमा सोच विचार गर्छु र म अन्यथा धेरै त्यस्तो कन्ट्रोभर्सीमा आउने नचाहिने कुरा गर्ने अरूका विषयमा अथवा म नचाहिने आजसम्म मैले कहिले पनि मैले लौ त भने मेरो श्रीमती र मेरो परिवार बाहेक र आफन्त बाहेक मैले दुई चार मिनटभन्दा बढी गफ गरेको आफ्नो रेकर्डै छैन होला म कसरी गफ गर्दिनँ त्यति धेरै किनभने त्यो अरू अरू गफ गर्न थालेँ तपाईँसँग गर्न मन छ यो भनेर म्यासेज गर्नु पनि म राम्रो जवाब दिन्छु हस्त धन्यवाद भन्छु मलाई के थाहा छ भने म त्यो बाटो जाँदा म सबै भेटियो भने नि के भेट्दा नि म राम्रो व्यवहार गर्छु होइन त्यसरी तपाईँले गफ गर्न पाइयो भने पाइयो भने थाहा भयो भने नगर्ने होइन म त जस्तो भन्यो अब हाई हेलो तपाईँको अभिनय मनपर्छ राम्रो लाग्छ दाइ के छ भन्दा ठिक छ अनि तपाईँको फ्यान हो धन्यवाद तपाईँको कार्यक्रम यस्तो थियो धन्यवाद तर अब होइन दाइ भरे फोन गर्नुहोस् न फेरि गर्ने अनि खाना खानु हो कहाँ जानुभयो भनेर थाल्यो भने त त्यो अनावश्यक हो नि त त्यसमा मलाई बढाउनु नि छैन क्या मैले एक दुईजना चाहिँ एक दुईजना भने नि मैले अनि बहिनी म त्यो रूपले म कुरा गर्दिनँ तपाईँसँग तपाईँ मेरो फ्यान हुनुभयो धन्यवाद अब तपाईँले मसँग बिहान बेलुका होइन अब गर्ने अब मलाई त्यो मेरो छोरीसँग लुकेर बुढीसँग लुकेर अरूसँग लुकेर मोबाइललाई साइलेन्स बनाएर यो दुनियाँ गरेर गर्नु नै छैन कि मलाई जस्तो देश विदेशको यात्रा होइन चलचित्रमा हिरोइनसँग रोमान्स र त्यस्तै कलाकारसँग उठवास भाउजूले सङ्ख्या गरेको अवस्था चाहिँ छ कि छैन तपाईँ अलिअलि त छ म हाँट्दिनँ अब कस्तो भइदियो भने थ्रु आउट त्यो कहाँबाट अब कथा पनि त्यस्तै भएको हो कि छ एकान छदेखि छक्का पन्जासम्म पनि इभन छक्का पन्जासम्म अझ धन्न छ माया छपकेमा चाहिँ अलिकति त्यस्तै सिन चाहिँ मेरो भागमा पऱ्यो होइन म त्यो गर्न नचाहने अनि सबैमा एउटा चाहिँ फेरि के हो भने आ जितुलाई चाहिँ श्रीमतीसँग डराउँछ भने मैले एकचोटि चाहिँ मैले भने श्रीमतीसँग श्रीमान डराउँछ तर यो प्रकार मसँग डराएको किन म चाहन्न कि अनि मैले कतिचोटि त दिवजीसँग यस विषयमा हाम्रो ग्रुपमा म सिन छोडेर हिँडेको पनि छु मैलाई किन पर्छ म गर्दिनँ भन्ने मेरो चाह हो र म के भने मेरो दिदीको सासु भनौँ न मेरो एकजना भिनाजुको सासु सिन्धुपाल्चोकबाट मेरो ज्वाइँको फिल्म लगाएको छ अरे उहाँको त हेर्छु भनेर आउनुहुन्छ मेरो ससुरालीबाट आउनुहुन्छ मेरा चाहिँ दिदीहरू बहिनीहरू आउँछन् अब मैले नपाए नचाहिने त्यस्ता सिन गरेर कि म त अनमोल केसी जस्तो हुनु पऱ्यो प्रदीप खड्का जस्तो चक्लेटी हिरो कि जति मैले रोमान्सै गर्नुपर्छ त्यो गलत म भन्दिनँ तर त्यो मेरो पाटो होइन क्या मैले बरु हँसाउनु पाए हुन्थ्यो भन्ने लाग्ने अड लाग्ने तर दुर्भाग्य फेरि ढुङ्गा खसाल्ने पनि मेरैमा पर्ने वकिल बनेर उ गर्नुपर्ने मेरैमा पर्ने जहिले पनि मलाई तनावै त्यही हुन्थ्यो र म अहिले पनि कुनै पनि फिल्म अथवा केही म सिन हेर्छु पहिले म यो हुन्छ भने गर्छु नत्र गर्दिनँ धेरैको विवाहपछि अलिकति अभिनय अलिकति असहज पनि देखेको छु कलाकारको होइन
भनेपछि तपाईको विवाहपछि अभिनयले अझन् निखार पायो निखार पायो ममा एउटा जिम्मेवारी पनि बोध भयो म अनुशासित पनि भई म विवाह अगाडि पनि अनुशासन नभएको त होइन तथापि म काई बसौँ त आज एक रात भने नि बस्दिन्थे साथीभाइसँग काई जाउँ जाउँ गई हालथे होला अब मेरो घर थिएन केही थिएन दाइकोमा बस्थे दाइमा आज आउँदै भन्थे होला आमालमा आउँदै भन्थे होला तर विवाहपछि म एउटा जिम्मेवारी हो विवाह हुनेबित्तिकै मैले अब श्रीमतीलाई चाहिँ राम्रैसँग पाल्न पर्यो हैन त्यत्रो विश्वास गरेर दिएका छन् त्यसपछि लगत्तै मेरो चाहिँ छोरी जन्मी अब त्यो मैले छोरी हुर्काउनु पर्यो छोरीपछि एउटा छोरा भयो गर्दा गर्दै मैले सबै काम मेरो ध्यान जति त्यसैमा लगाएँ जसरी हुन्छ दुई चार पैसा कमाऊ भन्नेतिरै म गएँ जसरी हुन्छ नयाँ नयाँ काम गरौँ भन्ने नि मलाई चाहना भयो अन्ततिर लाग्दै लागेन कमेडी गर्नु पनि हुन्छ लेख्नु पनि हुन्छ हिरो पनि खेल्नुहुन्छ हिरो चाहिँ टिमवर्कको चाहना हो कि तपाईँको आफ्नै टिमवर्कको हो यता टिमवर्ककै चाहना हजुरले भने जस्तो मलाई म आज हिरै हजुरले हिरो भनिदिनु त्यसको लागि आभारी छु तर म हिरै भन्दा पनि एउटा कलाकार भन्न म रुचाउँछु हिरो त मलाई दीपकजीले बनाएको हो दीपकजीको कलमले बनाएको हो एउटा छक्का पन्जाको एउटा कथाले हिरो बनाएको हो समग्रमा त म कलाकार हुँ किनभने म भोलि हिरो होइन जिरो पनि हुनसक्छु होइन त्यस कारणले त्यो हिरो भन्ने एउटा ट्याग चाहिँ कस्तो छ भने त्यो साह्रै गाह्रो चिज हो त्यो थाप्लामा हिरो बोकेर हिँडेपछि कहिले पनि कसैको पनि लोकप्रिय हुँदैन हिरोलाई ठुलो ठाउँ चाहिन्छ मेरो बुवाले भन्नुहुन्थ्यो हेर कान्छ त ठुलो ठाउँ खोजिस् भने त कहिले अट्दैनस् ठाउँ बिना नि बस्न सिक अनि अट्छस् भन्नुहुन्थ्यो जुन जुन टिमले तपाईँलाई हिरो बनायो त्यो टिमसँग अहिले सम्बन्ध अलिकति बिग्रिएको भयो मैले अब अस्ति एउटा दिपा दिदीको गीत रिलिजको क्रममा त्यहाँ एउटा प्रेस कन्फ्रेन्स भएको रहेछ रेडियो अडियोमा त्यहाँ प्रश्न सोधेपछि हाम्रो चाहिँ केदारजीले मैले पछि भने दिपकजीहरूले त्यो टार्ने प्रयास गर्नुभएछ जितु खै भन्दाखेरि अलिकति मबाट पनि गल्ती भएको हो अब त्यतिखेरको वातावरण र सिचुएसनमा मैले दिपा दिदीलाई मुन्द्रे कमेडी क्लबको अध्यक्षमा चाहिँ फेरि कन्टिन्यू गर्न सकिनँ अब जुन कुरा चाहिँ उहाँहरूलाई सबै चाहिँ 100% यसैले गर्दा भएको भन्ने परौ तर म के भन्छु भने मेरो मात्रै हात थिएन म एउटा एजेन्सीसँग बाँधिएको छु एजेन्सीले पनि व्यापार गर्नुपर्छ अब यति चाहिँ हो एजेन्सी मलाई घान हाल्ने मैले एजेन्सीलाई घान हाल्ने भएको हो अब एजेन्सीले नराख्नु पाए हुन्थ्यो यो प्रोग्राम भन्ने अनि मलाई पनि बाहिर त्यही प्रकारको चाहिँ कन्ट्रोभर्सी छ तेरो प्रतिक्रिया आइसकेपछि म पनि अलिअलि डराएकै हुँ अनि फेरि त्यसबिचमा जुन कुराको त्यो प्रतिक्रियाहरू भइरहेको थियो कुरा आइरहेको थियो त्यसमा फेरि झन् ठुलो रूप लिँदै गएपछि म पनि अलिकति डराएर लन् त भनेर मैले दिपा दिदीलाई नराखेकै हो र दिपा दिदी चाहिन्छ भनेर मैले अडा नलेखेँ हो त्यसमा त्यो मेरो अलिकति गलत हो र अनि अब समग्रमा के चाहिँ हो भने मैले त्यो गल्ती गरेपछि मैले सजाय पाउनुपर्छ अब यहाँ चाहिँ मैले हटाउँदै जाने होइन अब अहिले अब छक्का पन्जामा जित्यो खोइ भन्दा अब दिपजीहरूले ऊ छैन भन्न नि नसक्ने अनि म त्यहाँ छु भन्न नि नसक्ने होइन जित्यो अहिले त्यस्तै हो फिल्ममा भोलि हुन्छ नि भन्न नि नसक्ने गिजिङ मिजिङ भइरहेको छ बरु प्रष्ट भन्दै हुन्छ कि मैले उहाँहरूबाट पाउनुपर्ने सबै पाइसकेँ यो मेरो जीवनमा मैले ऐ हजुरले मलाई हिरो किन भन्नुभयो भने त्यही फिल्म खेला भयो मैले भने त मलाई दिपकजीले हिरो बनाउनु भयो टिमले बनायो त्यस कारणले मलाई त्यस्तो उनी छैन एउटा फिल्ममा हाम्रो चाहिँ दिपकजीहरूको एउटा कुनै प्रोजेक्टमा जस्तो म गीतमा भइनँ भोलि छक्का पन्जा चारमा नहौँला त्यसको अर्थ हामी बिचमा झैझगडा हुने भन्ने छैन त्यस कारणले त्यो नहुन सक्छ भोलि कथा नआउन सक्छ र म हजुरलाई यदि भन्ने के पर्छ भने छमा छपक्कै पछिल्लो बनेको चलचित्रमा पनि म थिइनँ मेरो रोलै थिएन खालि योपालि दिपकजी र केदार मेन अनि त्यसपछि अरू फिल्म चाहिँ लेख्ने म एज अ प्रड्युसर चाहिँ रहने भनेर हामी धुलिखेल लेख्न गएको लेख्दै जाँदा कहिले के मिल्दैन कहिले के मिल्दैन अनि केदार पनि जित्दै दाइ छिटेपछि त के भने दाइको रोल निकाल्नु पर्ने भन्ने अनि तिन सिनको एउटा रोल आयो प्रवीण भन्नेको यसलाई बढाउने त भन्दै गर्दै रोल बढ्यो यसलाई अब त तपाईँले गरेर मिल्ने बेला गरौँ यार भन्ने हो अनि त्यसपछि गऱ्यो केही दिन अगाडि एउटा राजधानीमा एउटा कार्यक्रममा पनि तपाईँ र दिपकको बोलचाल भएन भन्ने गसिप पनि भन्यो मिडियामा बिचमा होइन होला म अस्ति त दिपकजीकैमै 3 घन्टा बिताएँ घरमै गएँ होइन बिचमा एकचोटि चाहिँ अब होला त्यस्तै अब केही संयोग थियो होला मैले त्यति याद गरिनँ अब फेरि त्यो टिममा देखिनुहुन्छ कि देखिनु टिममै देखिने नदेखिने चाहिँ मलाई त्यति भर छैन होइन अब जे जसो भयो तपाईँ आउनुहोस् फिल्म खेलौँ अब तपाईँले अब के लिनुहुन्छ कति लिनुहुन्छ भनेर अफर गर्दा अथवा भन्दा म त्यो युनिटमा एकछिन एउटा तपाईँ आएर हिँडिदिनुहोस् मात्रै भने पनि तपाईँले आज केही छैन लाइट मिलाइदिनुहोस् भने नि म तयार छु म त्यो ममा त्यो युनिट पनि तपाईँको मनमा छैन छैन म प्रति मलाई होइन मलाई त बरु मैले गल्ती गरेँ भन्ने छ होइन अब होइन यसले चाहिँ अब बुन्द्रे कमेडी क्लबमा त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ उगार्छ भने हामीले चाहिँ किन राख्ने भन्दाखेरि पनि मलाई केही पनि छैन मलाई चाहिँ म एकदमै इजिली लिन्छु यसलाई चाहिँ अलिकति प्रसङ्ग बताउँ जस्तो
सिरियलमा कमेडी सिरियलमा नाम थियो चर्चा थियो दाम पनि थियो हैन एकाएक कमेडी सोतिर लाग्नु भने किन त्यो मैले अब 11 वर्ष भयो म यसो गरेर मुन्द्रा लाग्यो 11 वर्ष भयो 11 वर्षमा 11 वटा दशैं 11 वटा तिहार 11 वटा तीज देखि लिएर सबै पर्वका कमेडी बनाइयो लेख्ने त्यही हो त्यही यसरी पास गरेको क्याम्पस गएको अनि अब सिरियल बनाउनु पर्यो पहिले पहिले कसैको घरमा सुटिङ गर्न गयो हजुर नमस्ते हामी जिरेको छ नि ए आउनु आउनु भन्थे उल्टो चिया पनि हान्दिन्थे ल दिउँसो खाँदै नि खुवाउँछ हामी त आहा हाम्रो घरमा सुटिङ भन्थे पछि पछि सुटिङ गर्न नदिने कहाँ जानु हप्तै पछि बनाउनु पर्ने एकदमै गाह्रो थियो र अब सिरियलको लोकप्रियता पनि अलिक घट्दै घट्दै गइरहेको थियो अनि पहिले पहिले कलाकारले नि एकदम साथ दिने दिनभरि सुटिङमा बस्ने ए भइहाल्छ नि भन्ने पछि पछि ए मेरो काम छ एक घन्टा सिधै भन्ने त्यो गर्दै गर्दै गएपछि अलिक गाह्रो गाह्रै थियो र त्यही बिचमा फेरि अलिकति एजेन्सी र टेलिभिजनको नि घटपट पऱ्यो व्यापार पनि गम भयो लोड सेडिङ आयो त्यसले गर्दाखेरि त्यो सिरियल रोकियो अनि फेरि अब टिभीमा कसरी आउने भने अब जिरै खोर्सानी त के ल्याउनु भनेर अब म नि अलिअलि स्टेजमा हँसै टोपल्ली मान्छे मलाई यति धेर भन्दा रहर थियो र अहिले म हजुरलाई यो लोकप्रिय अब रातोपाटी जस्तो उसबाट अनलाइनबाट के भन्न चाहन्छु भने मेरो आज सौभाग्य मैले चाहिँ धेरै पहिले सोचेको थिएँ यो चाहिँ म फेरि यतिखेर भन्छु हो मैले गर्न ढिलो पाएँ किन ममाथि विश्वास भएन लगानी गर्ने कुरा भएन स्टेजमा यसै गर्न सकिन्छ भन्ने चाहिँ लागेको थियो मलाई तर यो ढिला भइदियो जस्तो एक किसिमले लोकप्रिय तथा कार्यक्रमले लोकप्रिय भइरहेछ होइन गेस्ट म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो छ भनिन्छ नि एकदमै गाह्रो छ फेरि गाह्रो के कारणले छ भने यो स्टक राख्नुपर्ने बाध्यता छ ठ्याक्कै डेढ महिना अगाडि खिचेको कार्यक्रम आज आउँछ क्या डेढ महिनाको परिस्थिति अस्ति भर्खरै त्यो भयो मैले त्यतिखेर संसद विघटनको सिफारिस भएर अदालतमा पुगेको कुरालाई लिएर कार्यक्रममा भनेको थिएँ अहिले अब संसद पनि प्रस्थापना भइकन पार्टीका त्यत्रा चाहिँ कुरा आइकन पार्टी नै दुइटा भएको छ त्यस कारणले अब आफ्नै स्टुडियो छैन हप्तै पछि सुटिङ गर्नको निमित्त एउटा स्टुडियो त्यो पनि अरूको स्टुडियो भाडामा लिएर आफ्नो सेट लगाउनु पर्ने बाध्यता छ त्यो सेट लगाइसकेपछिको खर्च लाइटदेखि लिएर क्यामेराको त्यो युनिटको सबै गर्दा मैले त्यहाँ एक दिनमा दुई दिनमा गर्न पनि बाध्यता छ त्यो बाध्यताले गर्दाखेरि चाहिँ मेरो समयअनुसार गेस्टको समय मिल्दैन अब गेस्टको मिल्छ मेरो स्टुडियो मिल्दैन अनि धेरैजसो चाहिँ त्यो पनि एउटा छ र धेरै आउन नै चाहनुहुन्छ र केही केही चाहिँ त्यति नआउने टाइपको पनि अब कतिलाई त्यस्तो पनि लाग्दो हो अब मैले त राम्रो म्युजिसियन पनि राखेको छु लाइभ म्युजिक नेपाली धुन गीत बजाउने अनि अब मैले त स्वागतै गर्ने हो होइन अब ठिकै छ मिलेर हुनेसम्म कहिलेकाहीँ कसैको टाइम मिल्दैन कहिले के हुन्छ अब सकभर चाहिँ अब चाहिँ अलिकति फरक खालकै गरौँ भन्ने सोचि चाहिँ मिलाएर गरिरहनु भएको छ अबको प्लानिङ चाहिँ के छ अबको दिनको प्लानिङ छ यो कमेडी सो चलिरहेको छ नयाँ केही प्लानिङ गर्नु भएको छ अब नयाँ चाहिँ त्यही अब यी अब के गर्नु के हराउनु पर्यो कि चाहिँ मर्दा क्या नै कर्ता भने जस्तै हो वेब सिरिज भन्दो रहेछ अहिले होइन त्यतातिर लागौँ कि आफूलाई केही कहिलेकाहीँ अब यही हो कहिलेकाहीँ सोचिराखेको हुन्छ केही चिज सिर्जना मैले पनि केही टिपोटहरू यो गर्नु पाएँ यस्तो गर्थेँ भन्ने एउटा केही कथावस्तुहरू विषयवस्तु सोचेको छु अब त्यसलाई चाहिँ नि समयकाल परिस्थिति राम्रो भइरहेको थियो भने त फिल्ममै पनि परिमार्जित गर्न सकिने सम्भावित हुन्थ्यो तर अहिले त्यो अवस्था रहेन त्यस कारणले अब केही चाहिँ सर्ट फिल्म टाइपको एक घन्टामा सिद्धिने आधा घन्टामा सिद्धिने 20 मिनटमा सिद्धिने कथाहरू चाहिँ केही बनाउने प्रयास गरिरहेको छु र मुन्द्रे कमेडी क्लब चाहिँ असारबाट नगरौँ कि भनेको थिएँ फेरि यता एजेन्सीले चाहिँ इस्टाब्लिस प्रोग्राम छ सोमबारको टाइम छ टेलिभिजनको इभन टेलिभिजनले पनि राम्रो तपाईँको प्रोग्राम राम्रो भइरहेको छ किन नगर्ने भनेपछि अहिले अलिकति परिमार्जित गरेर अलि नयाँ भाइ बहिनीहरूसँग काम गरौँ भनेर मैले अहिले खोजी पनि राखेको छु एक दुईजनासँग कुरा पनि भइरहेको छ अलि नयाँ रूपमा आउँछु जितुजी तपाईँसँग अझ कुराकानी गर्न अझै मन थियो होइन हाम्रो निर्धारित समय लगभग सकिन लाग्यो दर्शकलाई के भन्न चाहनुहुन्छ सबैलाई धन्यवाद भन्छु दर्शकको साह्रै नै ठुलो माया छ मलाई दर्शकको साह्रै ठुलो जिम्मेवारी पनि छ बोल्दा कति ठाउँमा कमजोरी पनि हुन्छ कति ठाउँमा लेख्दा आज अहिले फेसबुकमा लेख्दाखेरि पनि कहिले काहीँ मार खाइन्छ सानोतिनो गल्तीलाई क्षमा दिनुहोला होइन र अब कहिलेकाहीँ हँसाउन सकिँदैन पनि मुन्द्रे कमेडी क्लबमा यो भएन त्यो भएन भन्ने मैले प्रतिक्रिया पाइरहेको हुन्छु विशेष गरी भन्नैपर्ने कुरा चाहिँ यो अतिथि ल्याउन सकिनेस् ले भनेर चाहिँ कतिजनाको नामै पनि दिनुभएको हुन्छ जस्तो म अहिले भन्छु रवि लामी छाने दाईलाई यति धेरैले मैले रवि दाईलाई पनि भन्दा मैले कति गाली खुवाएको त मैले भन्छु मैले रवि दाईलाई प्रत्येकचोटिको सुटिङको सेड्युलमा फोन गर्छु अब उहाँ कहिले आउन मिल्दैन कहिले आउन चाहेर पनि उहाँको पनि समय मिल्दैन भाइ म पछि छँदैछु भन्नुहुन्छ लगायत कति अतिथि मैले चाहेर नि ल्याउन सकिरहेको छुइनँ म पनि राम्रो गर्ने प्रयास गर्छु मलाई नि भ्युवर्स बढेकै हेर्न मन छ मेरो नि चर्चा भएकै सुन्न मन छ तर अब गर्दा गर्दै कहिलेकाहीँ सक्दिनँ जे जस्तो छ माया गरिरहनु भएको छ यो नि मेरो लागि ठुलो कुरा हो रातोपाटीमा हामीलाई समय दिनुभयो आगामी दिनमा पनि हामीलाई यसरी समय दिनुभयो होला होइन आइदिनु भयो
तपाईलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद म समग्रमा भन्दा रातो पार्टीको विषयमा कहिलेकाहीँ त्यस्तै खालका न्यूजहरू यताउता आए भने नि म सबभन्दा पहिले रातो पार्टी हेरेसी मात्रै अनि म आफ्नो विचारधारामा प्रस्तुत गर्छु अस्ति एकचोटि त मैले पनि मार खाएको छु रातो पार्टीले दिने समाचारले सत्य तथ्यतालाई सबभन्दा ठुलो प्रमाणित गरेको छ रातो पार्टीमा आइसकेपछि त्यो रातो हुन्छ बल्ल लाल लाल मोर हुन्छ त्यो यति ठुलो मिडियामा मलाई अवसर दिनुभयो अरू अरूको आउँदाखेरि मेरो पालि नै आउँछ आउँछ जस्तो लाग्थ्यो आज थ्याङ्क यू भेरी मच दर्शकवृन्द यो कुराकानी अहिलेलाई यति नै आगामी दिनमा यस्तै कुराकानीका साथ फेरि पनि उपस्थित हुनेछु त्यति धेरै सम्पर्कको लागि हामी सबैलाई बिदा दिनुहोस्